सबैलाई नमस्कार। यो आजको घटना भनेको एकदम जटिल छ। यो देशका प्रधानमन्त्रीले केपी शर्मा ओलीले एउटा देशको नक्सा काटेर खाँदा कारवाही नहुने, मङ्गोलियनले एउटा भिडियोमा झन्डा जलाउँदा कारवाही हुने, यसमा हाम्रो मङ्गोलियनको घोर विरोध र आलोचना यहाँबाट व्यक्त गर्दछु। यदि मङ्गललाई कारवाही हुन्छ भने केपी शर्मा ओलीलाई पनि कारवाही हुनु पर्यो। यो मेरो माग होइन, मनदीप लिम्बूको माग होइन, यो मङ्गोलियनको माग हो। यो म यो पूर्वबाट अब विरोध निस्किन्छ एउटा, जसमा चाहिँ मङ्गोलले विरोध गर्छ यसलाई। एउटा सानो जाबो भिडियोमा देशको झन्डा जलाउँदा यत्रो ठुलो कुरा भने, देशको नक्सा काटेर खानेलाई कुनै जेल लगाऊ, दुइटालाई लगाऊ। हामी मङ्गोललाई जेल नलगाऊ भन्दिनँ म, मङ्गोललाई पनि लगाउनु पर्यो। त्यो तामाङ हो, त्यो केटालाई पनि जेल लगाउनु पर्यो र केपिओलाई पनि लगाउनु पर्यो। यदि सक्दैन भने दुइटालाई छोडिदेऊ, सक्छौ भने प्रधानमन्त्रीलाई पनि जेल लगाउनु। के अब आङ्काजी शेर्पा र जय मङ्गोलको लागि तामाङले चेलीले बिहे गरेको 52 अर्ब श्रीमतीको गर्दन रेड्नु, अनि के तामाङ दाजुभाइले 52 बिहे गरेर श्रीमतीको घाट खिचेर मार्नु? यो के हो पारा? यस्तो पनि हुन्छ? आङ्काजी शेर्पा अनि जय मङ्गोलको उद्देश्य त यही हो नि त, होइन? हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो नाम हो इशारा लामा। आज तपाईँहरूसँग म खुलेरै आफ्नो भ्यू पोइन्ट राख्नको लागि आएको छु। एमएनओ नामक नेपालको जय मङ्गोल अर्गनाइजेसनले जुन खालको नेपालमा हरकतहरू भित्याइरहेका छन्, यसको विरुद्धमा म मात्रै होइन, क्षेत्री बाहुन मात्रै होइन, नेपालका आम नेपाली जो स्वाभिमानी नेपाली आफूलाई भन्न रुचाउँछ, ती सबैजना एकजुट हुन जरुरी छ, एकबद्ध भएर अगाडि बढ्न जरुरी छ। यो खालको यिनीहरूको गतिविधिले न त नेपालको क्षेत्री बाहुनको मात्रै नभएर, न त मगरको, न त शेर्पाको, न त तामाङको, न त राई लिम्बू कसैको पनि अस्तित्व कला संस्कृतिको जगेना हुन्छ, कसैको पनि जगेना हुँदैन। यसले सबैले दोहन गर्छ, कुन दिन ओम स्वाहा हुन्छ सबैजनाको। मलाई यति बेला मैले केही समय अगाडि एउटा मेरो भिडियो राखेको थियो, त्यो भिडियोमा यति धेरै कमेन्ट आएको छ र पर्सनल मेसेजको कुरै नगरौँ, त्यो अनगिन्ती छन्। मैले पढेर अध्ययन गरेर साथ दिनै छैन, त्यो पढेर त्यो कमेन्ट त्यो मेसेज गर्नेहरूमा चाहिँ अधिकांश धेरै जसो मान्छे चाहिँ आफूलाई जय मङ्गोल अथवा एमएनओ भन्न रुचाउँछन्। यो एमएनओको उत्पादन कहाँबाट भयो त्यो चाहिँ मलाई थाहा छैन, कुन चाहिँ पृथ्वी लोकबाट, कुन चाहिँ एङ्गलबाट भएको मलाई थाहा छैन। उनले विभिन्न थरीका इतिहासहरू लेखेका छन्, काल्पनिक होला अथवा यथार्थ होला त्यो हामी जान्दैनौँ, तर नेपालको सन्दर्भमा नेपालभित्र बसिसके पछाडि हामी सबैजना नेपाली हो, हामीले आफू सबैजनाको आएको ठाउँबाट कला संस्कृति परम्परा फरक फरक छन्, सबैले सुरक्षित गरेर यो राष्ट्रको गहना बनाउन जरुरी छ। चार वर्ण छत्तिस जातिको एउटा साधो चौतारी बनाउन छ हामी जनाले, हामी यो कसरतमा लागिरहेछौँ। तर यो एमएनओले छ नि, यो एमएनओले आफू त सकिन्छ नै, अरूलाई पनि सघाउनको लागि यिनीहरू तत्पर छन्। यो मङ्गोल अर्गनाइजेसन भन्ने एउटा यो संस्था छ, यसको चाहिँ मेन मैले जड चाहिँ मलेसियामा देखेको छु। मलेसियामा जति पनि नेपालीहरू छन् जुन मङ्गोलमा चाहिँ जोडिएका छन्, उनीहरूको चाहिँ वार्षिक रूपमा अथवा मन्थली विकली एक खालको गोष्ठी समेत सेमिनार हुन्छ, त्यहाँ चाहिँ उहाँहरूको पैसा कलेक्सन हुन्छ, कुराकानी हुन्छ, छेत्री बाहुनलाई यसै यस्तो उस्तो, यो एक दुईजना अलिकति पढे लेखेकाले गलत खालको इतिहासहरू क्रिएट गरिरहेछ, हिस्ट्री क्रिएट गरिरहेछ। मलाई धेरैले के भन्नुभएको छ भने, तपाईँलाई स्टोरी केही पनि थाहा छैन, तामाङ समुदाय कहाँ थियो हिजो कहाँ थियो केही पनि थाहा छैन भनिराख्नु भएको छ, होइन? तपाईँ बोल्दै नबोल्नुहोस्, तपाईँ जस्तो मान्छे यो संसारमा कामै छैन। तर म सिङ्गो नेपाल र नेपालीको लागि कुरा गर्दैछु, तपाईँ एउटा सानो समुदायको लागि कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू फरक यति मात्रै हो। नेपालको हकमा हेर्ने हो भने छेत्री बाहुनसँग तामाङको, छेत्री बाहुनसँग शेर्पाको, छेत्री बाहुनसँग राई लिम्बूको, छेत्री बाहुनको बाहुनसँग विश्वकर्माको, विश्वकर्मासँग तामाङ लिम्बू मलाई राई मगरको विवाह भएर परम्परागत रूपमा बिहे भएर घरजम चलिसक्यो, अब के त्यो समुदायलाई बाँच्ने अधिकार छैन र? यो देशमा मधेसी मूलका छन्, मधेसीसँग पहाडीको बिहे भएको छ, के अब त्यो अरू उनीहरू चाहिँ छुट्ने अलग अलग भएर चाहिँ आपापै लडेर मर्ने हो त? मैले जोड्न खोजेको कुरा, यो जय मङ्गोल अर्गनाइजेसन छ नि, यो जुन एमएनओ भनेर रुचाउँछन् उहाँहरूलाई, वास्तवमा भने यो देश नेपाल तिमीहरूको लागि हुँदै होइन कि, यो देशमा बस्दै नबसै हुन्छ। यो एमएनओ जय मङ्गोल कहाँ छ, कुन देशमा छ, खोजेर जाऊ, उतैतिर बस। मैले संसारमा अहिलेसम्म मैले देखेको होइन, यो हिस्टोरीमा मैले पढेको मैले हेरेको चाहिँ जम्मा मान्छेको परिकार भनेको मैले तिनवटा देखेको छु, एउटा गोरा जाति छन्, एउटा काले जाति छन्, एउटा चाहिँ एउटा नर्मल अब कमन हामी जस्तो के, जस्तै नेपालको छेत्री बाहुन मगर लिम्बूहरू जस्तो, अब खैरीहरू विशेष त अब युरोपियन मुलुकमा आइन्छन्,
होइन अब हप्सीहरू विशेष गरेर अब अफ्रिकनहरू भयो, काला जाति भयो धेरै, अनि त्यसपछि हामी जस्तो काला पनि होइन गोरा पनि होइन, हामी यति प्रकारका छन्। त यसको उत्पत्ति कहाँबाट कसको भयो त्यो कुरामा हामीलाई चासै छैन, मतलब पनि छैन। अब आर्य जाति रे, खस जाति रे, जनजाति रे, होइन मङ्गोल रे, आदिवासी रे, ए बाबा यो आदिवासी जङ्गल मङ्गोल यो कहाँबाट आयो, हामीलाई केही पनि नजर आएको थियो। नेपाली हो, यो नेपालमा बस्छौँ, नेपालको राष्ट्रियताको लागि हामी हरेकसम्म लड्न तयार छौँ, नेपालको कला संस्कृतिहरूलाई जोगाउनको लागि हामीहरू लागिरहेका छौँ, आफ्नो परम्परालाई सभ्यतालाई जोगाउनुपर्छ भनेर हामी दृढ विश्वासका साथ लागिरहेका छौँ। यति भन्ने हो। अब एमएनओले चाहिँ के भन्दो रहेछ भने, अब एमएनओले नेपालको अब हेर्ने हो भने नेपाल तामाङ घिउदुङलाई मान्दैन, जुन नेपालको सिङ्गो नेपालको तामाङहरूलाई चाहिँ प्रतिनिधित्व गर्दैछ होइन, चाहिँ घेदुङलाई नमान्ने एमएनओ हामीलाई के काम, हामी एमएनओ हुँदै होइन, हामी चाहिँ मङ्गल हुँदै होइन, हामी मङ्गल हुँदै होइन, हामी नेपाली हो होइन, नेपालभित्र रहेको एउटा तामाङ जाति हो, हामी तामाङ समुदाय हो हाम्रो। अब यो देशको नेतृत्व कसले गर्यो, कसले छेत्री बाहुनले कसलाई मार्यो त्यो हामीलाई थाहा छैन, हामी किन पछि परिरहेका छौँ भन्ने कुरा चाहिँ हामी अध्ययन गर्दैछौँ। हो पछि परेका छन् हामी तामाङ राई लिम्बू मगर शेर्पाहरू पछि परिरहेका छौँ, मधेसी पछि परिरहेका छौँ, तर किन पछि परिरहेका छौँ भनेदेखि हामी नेपालको राष्ट्रिय एकीकरणको क्रममा हामी अलिकति पछि त पऱ्यौँ, किनकि त्यतिखेर हामीले देशको नेतृत्व गरिरहेको, हाम्रो समुदायले नेतृत्व गरिरहेका थियौँ। अब सिङ्गो नेपाललाई एकीकरण क्रममा पृथ्वीनारायण शाहले देशलाई चाहिँ नेतृत्व गरे र सबैले एकीकरण गरेर देशलाई राज्य उसले चलाए र अहिले डेभलप अलिकति अलिकति सुधार त हुँदैछ होइन, हामीले कसरी कुन चाहिँ विधाबाट कुन चाहिँ तरिकाबाट एङ्गलबाट नेतृत्व गरेर जाँदाखेरि हामी सिङ्गो समुदायको हक अधिकार यस देशको संविधानमा सुरक्षित गर्न सक्छौँ भन्ने तर्कमा हामी यसप्रति अध्ययन किन गर्न सक्दैनौँ। र म एकदम गम्भीर विषय यहाँ के उठाउन चाहन्छु भने, यदि नेपालमा रहेका विभिन्न जात भाषा धर्म र संस्कृतिका सभ्यता बोकेका हामी आम नेपालीहरू एकजुट भएर एक खालको कम्युनिटी गठन गरेर नजाने हो भने यो जय मङ्गोल एमएनओ भनेर देशमा यो ठुलो घटना निम्त्याउन सक्छ। तर अहिले त काल्दैन होला, तर केही वर्ष पछाडि यसले केही न केहीमा रूपमा यसले एउटा खालको विकृति एउटा एक्सिडेन्ट यो राष्ट्रलाई गराउँछ। त्यो एक्सिडेन्टले न त छेत्री बाहुन रहनेछ, न त मधेसी रहनेछ, न त हामी पहाडी अथवा हामी तर मगर लिम्बू राईहरू रहनेछ। कतिले भन्छ यसको अनुहार नै छेत्री बाहुनको जस्तो, यसको अनुहार यसको दिमाग गोरुको जस्तो गोबर जस्तो। मैले नेपाल र नेपालको राष्ट्रियताको लागि कुरा गर्दाखेरि म गोरु हुन्छ भने म गोरु नै हो भयो ल होइन। तर एमएनओको साथीहरूलाई म के चेतावनी दिन चाहन्छु भने, अब आइन्दा मेरो आँखा अगाडि कुनै पनि व्यक्ति जय मङ्गोल नेपालका बाहुन बा नेपालको यो जात यो हिन्दू धर्म यस्तोलाई तहस नहस गर्नुपर्छ भनेर कोही देखा पर्छ भने म आफूलाई म के हो भन्ने कुरा बिर्सिन्छु, म देशको एउटा सच्चा नेपाली हो, एउटा लडाकु हो भन्ने सम्झिन्छु। मेरो अगाडि मैले जे भेट्छु म त्यसैले हानिदिन्छु, मार्न पनि पछि पर्दिनँ, किनकि यो देशद्रोही हुन् कि तिनीहरू, तामाङ हो भन्छ होइन, मान्छेलाई मार्ने हो भन्छ, आफूलाई बुद्धिस्ट हो भन्छ, कसरी बुद्धिमा के को बुद्धिस्ट, भुत्राको बुद्धिस्ट तिमीहरू बुद्धिस्ट हुँदै होइन क्या, त्यो त जय मङ्गोल यो क्षणिक स्वार्थ बोकेर कुन चाहिँ अब धर्म उ गर्नेको नाममा हामीलाई गिराउन खोजिरहेछ। तिमीहरूले गर्दाखेरि नेपालमा रहेका असली क्रिस्चियनहरूले पनि नराम्रो असर परिरहेको छ क्या, मैले हेर्दाखेरि के तिमीहरू लास्टमा गएर के भन्दो रहेछ भने, नेपालमा रहेका जनजाति क्रिस्चियन जति पनि यो आँखा चिम्रे सिम्रे छ होइन, आँखा छेप्चोहरू छ, नाग छेप्चोहरू छ, यो सबै चाहिँ क्रिस्चियन हो, क्रिस्चियन बन्नुपर्छ होइन, हिन्दू होइन, बुद्धिस्ट होइन, त्यागेर आइज भन्दो रहेछ। यो देशमा 16 लाख मुस्लिम छन्। अब यो एमएनओको पछि लाग्ने हो भने छ नि, यो 16 लाख मुस्लिमहरू मारेर फाले रहेछ यिनीहरूले होइन, मारेर फाल्छ कि नेपालको राष्ट्रिय झन्डामा चन्द्र सूर्य अङ्कित छ, यो के हो होइन, अब मुस्लिमले पनि यो चन्द्रमालाई पूजा गर्छ, हामी पनि बुद्धिस्टले पनि गर्छ, सबैले गर्छ, यसमा के फरक छ राष्ट्रियताको लागि? नेपालको राष्ट्रिय टोपी ढाका टोपीलाई मान्दैन भन्छ, नेपाल वेशभूषादेखि लिएर लाउने घडीदेखि लिएर लाउने चप्पलमा यिनीहरू विभेद गर्छ, यो जय मङ्गल भन्ने कुकुरहरू के भिखारीहरू यिनीहरू, अब तिमीहरूलाई शब्दले सम्मान गर्न त लायकै छैन, म जोसुकै होस्, म पत्रकार होस्, म जोसुकै होस्, म गर्न कुनै पनि हालमा तयार छैन, तिमीहरू जस्तो भनेको भाटे भातमारा यो देशको विखण्डनकारी कुत्ता हो, तिमीहरूले चाहिँ यो देशमा तिमीहरूलाई बाँच्न पाउने अधिकार केही पनि छैन। जो आफूलाई एसोली यो देशका आदिवासी जनजाति एमएन मङ्गल होल जे होला आफूलाई मान्छ भने उसले यो देशका सम्पूर्ण कला संस्कृति र जात धर्मलाई सम्मान गर्छ र अगाडि बढ्छ नेपालको राष्ट्रियताको लागि। हो छेत्री बाहुन यो देश नसकेको भने सकाएको छ होइन, तर नेतृत्व तहमा हाम्रो मान्छेले पुगेको छैन, तामु समुदायबाट मधेस समुदाय मूलबाट पुगेको छैन, एकादेखि पुगेको होला, अब त्यसलाई अलिकति व्याप्त बनाउनु पर्यो भने चाहिँ मेरो जोड हो, हामी अगाडि बढ्नुपर्छ सबैजना, तर सबैको अधिकार र हक धर्म संस्कृतिलाई सुरक्षित गर्न चाहिँ
सक्नुपर्छ भन्ने म मेरो भनाई हो। जय मङ्गल भन्ने कुकुरहरू मेरो तिमीहरूले केही पनि बिगार्न सक्दैनौ होइन। मैले नम्बर पनि दिएको छु कतिलाई, मलाई मार्छु काट्छु भने चाहिँ म मर्न र मार्न तयार छु। र म यति मात्रै विनम्र अनुरोध गर्न चाहन्छु, यदि म मरिहालेँ भने पनि यो आवाजहरू कसैले पनि यो नेपालको राष्ट्रिय एकीकरण, नेपाल र नेपालीको हक अधिकार, नेपालको पहिचान जोगाउनको लागि हर कोही नेपालीले यो आवाज उठाउन जरुरी छ, उठाउनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।